फिर गाला पनि ठुलो ठुलो तब पनि यतिको हो अब त नि म त अलि अलि त्यस्तो तपाईको अलि अलि छ है हामी क्षेत्रमा गर्छ हुन्छ तपाईको छोरीको चाहिँ धेरै छ हैन त्यो अगाडि कुकुरहरु भुकिरा छ के हैन यसले बानेको छ हैन अझै नजिक यदिको मान्छेहरु टोपी यो केटीहरु त टोपी पनि रहेछ जादैन रहेछ भाइ यहाँ छौ त कस्तो यहाँ के ठोकाएर लिएर आको मैले यहाँ तिमीहरु थाहा छ नि यताहरु त यो बाइक अनि यो उकालो उरालो यस्तो बाटोमा के हुन्छ भनेर छोरा मान्छेको मेरो सब्स्क्राइबर रहेछ रातो रातो गाला हैन कति रातो छ आ म यस्तो रात उइको उसको कस्तो टाइट छ त दोस बल लगा के आई छ Hey guys, welcome back to my new vlog. So, आज को vlog में तो बड़ा स्वागत है अंत वाले तो मलाई यह झोला सोला बीरी बोरिया बीस तरह देखने भागो साला तर मौत है यहाँ बड़ो त्यां मान चलो बुला दो आउ सो एक्चुअली मा सो आइले तो मौत दौरान इले धनकुटा आते तो जान लाएगा है ना अनि त्यहाँ के गर्नुपर्ने हो सो म अहिले चाहिँ निस्किन आँटेको यहाँबाट चाहिँ म सोलो जान्छु होइन हल्का पानी पनि परिरहेको छ यहाँ भोलि चाहिँ हिउँ पर्ने एकदम माहौल छ आज चाहिँ बसन्तपुर निस्क्यो या धरान त्यतातिर गएर कता गएर मेरो बास हुन्छ मलाई थाहा छैन या हिले पानी नै हुन्छ होला सायद मेरो बसाइ होइन सो मलाई नै केही थाहा छैन त्यही पनि म लागेँ यता अहिले कति 2 बजे बाह्र बजे अब 12:30 बजेतिर यहाँबाट निस्किन्छु अनि यो हेलमेट होइन दाइलेसित हिँड्नु हेलमेट दिनु मलाई सो 2-4 दिन सापटे लिने हो होइन बाइक यहाँ छ होइन म चाहिँ यहाँ छु अनि दाइसँग चाहिँ मैले हेलमेट मागिरहेको छु पुरानोवाला दिनुभएको नयाँवाला त राति बिजक हुन्छ नि होइन अर्को हेलमेट छ उहाँ इटरीमा त्यो नयाँवाला दिनु न त मलाई हुन्छ नि यस्तो थोरै अलिक म सुहाएन कि म अब युट्युबर जस्तो मान्छेले अब सुहाएन 2 लाख सब्सक्राइबर छ हो दाइ के ठान्नु विजेत हुँदैन 2 लाख अर्को निकाल्छ ल राति कसले यात्रा गर्छ त होइन सो रैंकोट तो लाउनु पर्दैन नि दाइ दाई तिमीले लाउनु पर्छ त दिनु न त रैंकोट पनि सो माग्नु परेर बाइक त किने आमा म कति सामान किन्नु परेको यार म त त्यही छक्क परे न अहिले मागेर चलाइरहेछु मैले यहाँ भित्र छ यो कार्ड भित्र यो दुलो भित्र अब अरूले पनि पैसा निकाल्न नपाउने भयो हैन त्यो समाते कार्ड तान्नु हुँदैन समाते सेज लुज गरेछ त कार्ड तान्नु पर्छ भनेर भन्यो है फेरि समाते तान्नु हुँदैन रे यहाँ कार्डहरु नत्र फेरि मेरो जस्तै पड्किदो रहेछ अनि समस्याहरु हुन्छ धन्न हाम्रो सन्देश दाइ हुनुहुन्छ अनि अर्को दाइ पनि हुनुहुन्छ चिने जानेकै मान्छेहरू त्यसरी मलाई सजिलो भइरहेको छ एकदमै कार्ड पड्केर पनि खुसी भएर बसिरहेको छु होइन किनकि अर्को कार्ड बनिहाल्छ नि त कार्ड पड्काएर होइन यो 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 यस्तो खालको खाता हुँदो रहेछ होइन यस्तो खालको खाता हुँदो रहेछ ऊ गर्दाखेरि चाहिँ हुन्छ नि यो आफ्नो चेक नलाउँदाखेरि चाहिँ ब्याङ्कले पनि दिँदो रहेछ यसबाट चाहिँ मैले पैसा निकाल्न आँटेको ल दाइ पैसा निकाल्नु मलाई सो अहिले चाहिँ म बेल्टारमा छु होइन अनि म यहाँ छु अनि मेरो पछाडि सब मेरो सब्सक्राइबर है सो अहिले चाहिँ आइसकेँ म इटरी आउनलाई 5 किलोमिटर बाँकी छ मेरो मुन्टो दुखेर यो हेलमेट ठुलो भएछ क्या मलाई ओपरे ठुलो भारी यस्तो यस्तो भयो मैले आर्मीको ज्याकेट हुँदैन आर्मीको ज्याकेट पनि मैले पाइसकेँ सो मैले त्यहाँ आएर चाहिँ दाइसँग एउटा दाइ हुनुहुँदो रहेछ मेरो एकदमै ठुलो सब्सक्राइबर हुँदो रहेछ होइन अनि जोस पाएँ हिजो लगाएको टिका यत्रो मुख घोटी घोटी दुःख अहिलेसम्म गाह्रै नछ केही छैन सो अब हामी यहाँबाट चाहिँ आज इटरीमै बास होला जस्तो छ मेरो होइन हिउँहरू परिरहेको होला बसन्तपुरमा आमा मजा आउने मेरो जिन्दगीमा फर्स्ट टाइम हो मेरो यो हुन्छ नि हिउँ खेल्ने चाहिँ मेरो फर्स्ट टाइम हो सो इटरी आइसकेँ है अगाडि दाइले बाइक चलाउँदै हुनुहुन्छ म चाहिँ मुन्टो दुखेर हेलमेटले ओ बर भएर है यस्तो तनाव भइरहेको थियो नि सो अब चाहिँ मैले ड्राइभर पाएँ अगाडि गाडीहरू चलिरहेछ होइन यस्तो दामी रोडहरू बबाल आइरहेछ सिनेमेटिक्स सब्सक्राइबरै मात्र मैले 40 जनाभन्दा बेसीले बाटोमा मलाई हात हल्लाइसक्यो भने उहिले होला त कसैले पनि हात हल्लाएको थियो दाइ तपाईँ मलाई चिन्नुहुन्छ दाइ च्यानल सब्सक्राइब गर्नु भन्थ्यो होइन सो यति धेरै खुसी लागिरहेछ नि सो हजुर ए गाईघाट 2 काकरभित्ताको बस रहेछ होइन यो चाहिँ हाइवे रहेछ क्या इन्डिया जानुको लागि पनि काकरभित्तासम्मको झापा साबा यहीँबाट जान्छ हामी चाहिँ अहिले यहाँबाट निस्किन आँटेको बोरिया बिस्तार छँदैछ यहाँ अगाडि बाइक राखिरहेको छौँ होइन अहिले चाहिँ हामी यहाँबाट चाहिँ धरानबाट चाहिँ माथि जानुपर्छ डाँडामा होइन
धनकुटाको लागि हामीले बिहान 10 भइसक्यो यति सुत्यो नि साला यस्तो मुन्टो कडक कडक गरिरहेछ के भयो दुखिरहेछ सुताइन नमिलेरछ हैन त्यही पनि अब यहाँबाट चाहिँ हामी लाग्छौं हामी केही नहाइ गर्न लाग्ने यहाँबाट सिधै धनकुटामा गएर या बेलेटारमा गएर हामी सिधै खान्छौं बेलेटार भने जस्तो दामी छ सु तपाईहरु हेर्दै जानुहै त सो हामी चाहिँ अहिले पनि आइसक्यौं बेलेटारको माथि डाँडामा सु तपाईहरु देख्न सक्नुहुन्छ यसलाई नै भन्छ बेलेटार त बुलेटहरु भइकेका छ सो हामी चाहिँ नि चिया खानको लागि भित्र गइराछौं यहाँबाट चिया खाएपछि चाहिँ हामी चाहिँ तल चाहिँ तल खोलामा गएर चाहिँ हामी खोलादेखि नै तपाईँ होटल छ त्यहाँ चाहिँ गएर खाना खान्छौँ यहाँ दाइ हुनुहुन्छ अगाडि अहिले चाहिँ हामीले सेल र चिया खाँदैछौँ अहिले चाहिँ हामी निस्किसक्यौँ धनकुटाको बाटो होइन धनकुटाको बाटो हो नि हो बाटो यस्तो छ है लोर भयो अगाडि सुट्टाको लागि रोकिरहेको छौँ होइन बाइक यहाँ चाहिँ पसल छ र हामी दाइले चाहिँ सुट्टा लिँदै हुनुहुन्छ यहाँतिरको मान्छेहरू यतातिर दाइ के हुन्छ दाइ धेरै नेवारहरू हुन्छ कि होइन यहाँ चाहिँ कुन जातको मान्छेहरू हुन्छ मगरहरू धेरै हुन्छ तपाईँ मगर हो ए किला रानी कुला भएको छ दाइ हुँदो रहेछ यहाँ सो हामी चाहिँ सुट्टा सुट्टा मारेर यहाँ मार्दैनौँ हामी डाँडामा घर मार्छौँ किनकि चिसोमा चट्ट बसेर बाइकलाई साइडमा रोकेर खानुको अर्कै मजा हुन्छ भनेर होइन रो चाहिँ मेरो सब्सक्राइबर रहेछ धनकुटामा आएर मैले सब्सक्राइबर भेटेँ है त्यो बाइक यहाँ डुक 200 अनि मेरो यो छ मैले उसको ट्राई गरेँ अनि मैले पनि ट्राई गर्नु दिएको है रन गर्नु गइरहेको छ सो हामीले चाहिँ खाना नखाइकन निस्केको यहाँ है खाना मतलब प्याक थियो क्या मान्छेहरू धेरै थियो अनि हामीले त्यहाँ खाना नखाइकन निस्क्यो बाइकको यहाँ नट झरेछ यहाँको बाइकको सो अब माथि हामी हिलेतिर गएर खान्छौँ हिले पानी 8 किलोमिटर छ यहाँदेखिको त्यहाँ चाहिँ गएर हामी धडाधड खान्छौँ यहाँ चाहिँ यसो अरे घाम लागिरहेको छ यहाँ हामी त उसलाई कुल्फी जमेर आएको बाटैभरि यहाँ त घाम लागिरहेको छ हेलमेट निकालेको टाउकै दुख्छ हेलमेट लाउँदा लाउँदा कहिल्यै लाउने बानी छैन नि त हेलमेट यस्तो ठुलो आगो झन् छँदै छैन मेरो धनकुटाको राम्री राम्री सब्सक्राइबरहरू हाम्रो ठाउँमा चाहिँ ओभरै हुन्छ नि मैले म त भिडियो गर्नु मन लाग्दैन क्या मलाई किनकि त्यहाँ राम्रो केटीहरू हुँदैन नि त धनकुटामा जो हेऱ्यो त्यही राम्री छ हौ दामी छ
अनि यो तिम्रोको मम्मी हैन पछाडी मम्मी हाम्रो आ चाहिँ अ मम्मीको चाहिँ अलिकति न निकाल्नु पर्यो हैन सो सब्स्क्राइबर हैन ल भोलि भेट्नु पर्छ बाइ हैव अ सेफ जर्नी इन्स्टाग्राममा हामी चाहिँ अहिले हिले पानी भन्ने ठाउँमा आइसक्यौ अब हामी चाहिँ खानाको खोजीमा छौ हैन सो खाना चाहिँ यतातिर कता पाउँछ भनेर हामी एउटा होटल जाँदैछौँ खाना खानको लागि एउटा सब्सक्राइबरले पनि हामीलाई भनिदियो यो उता पाइन्छ खाना उता चाहिँ मजाको पाइन्छ भालेहरू पनि पाइन्छ कुखुराको लोकल मासु भन्दै थियो होइन सो त्यसैले हामी त्यतातिर खोज्दै जाँदैछौँ होइन अनि मैले चाहिँ के भन्नु खोजेको भने एउटा कुरा भन्नु अगाडि यतातिरको केटीहरू के साह्रो राम्रो भएको क्या आम्मा है दाइ कस्तो दामी होइन ए दाइ हो कि न हो हो सब्सक्राइबर यस्तो भेटियो होइन जस बप्पा लाग्यो मलाई अनि हाम्रो गाउँतिर त मलाई जिस्काउनै मन लाग्दैन केटीहरूलाई एउटा हेर्न मन लाग्दैन क्या तर यतातिर त म हेर्दिनँ आँखै आँखै हुन्छ नि आँखामा पनि हेरौँ हेरौँ लाग्ने क्या यस्तो दामी दामी केटीहरू काठमाडौँ भन्दा यतातिर बल हुँदैछ गोरु गोरु केटीहरू है तर हामी कसैलाई पनि हेर्दैनौँ भन्दा पनि हेर्नु त परिहाल्छ अब के गर्नु त होइन तर डेढ घन्टा लाग्दो रहेछ हामीले बसन्तपुर पुग्नलाई बाइकमा चिल्न गयो भने होइन हात मेरो अलिक भ्लगिङ गरेर चाहिँ मेरो गाँड मसिसकेको छ यहाँ अनि तपाईँहरूले के भन्नु आँटेको भने अनि मैले हेलमेट बोकिरहेको थिएँ मैले त्यो हेलमेट चाहिँ उतै त्यो धनकुडामा छोड्दै होइन त्यहाँ एउटा पसल थियो हेलमेटहरूको यताउति राख्नेहरू पसल थियो त्यहाँ छोडिदिएको अहिले भोलि गएर फिर्केर लिन्छु म होइन ब्लग पनि हुन त भोलि नै आउँछ सो अहिले चाहिँ यहाँ मासु र भात खाँदैछौँ हामी दुईजना ओभर जाडो छ यसले मात्र नभए होला जस्तो भइसक्यो होइन यति हामीले मैले यहाँभित्रबाट पनि ज्याकेटहरू त लगाइरहेको छु त्यही पनि अरू यस्तो खालको मजा होइन नि हामीलाई त अझै राम्रो खालको मजा चाहियो नि त अझै मोटो खालको यत्रो खालको यत्रो चाहियो कि मजा लगाएर हिँड्दा पनि जाडो नहुने खालको होस् क्या बहुत ठुलो ठुलो यो यसले भ्याउँछ त यसले भ्याउँछ त हो र यही लगाउँछ नि कति टक्का लिन्छ यसलाई 160 हो यो लाउँ यो लाउँ 160 रहेछ यहाँको अँ यो क्यामेरा अफ गरेपछि दामहरू मिलाउने हो टोपीहरू पनि छ टोपी ल दाइ दुइटा बबलवाला टोपी लिएर आउनु अनि पन्जा हातमा लाउने पन्जा छ त दिनु न त मलाई सस्तो खालको 100 रुपियाँ खालको खतरा राम्रो एकदमै बवाल हामीले चाहिँ यस्तो गरेर व्यवस्था गऱ्यौँ होइन पन्जा पनि हामीले किनिहाल्यौँ अनि मजा पनि दुई दुईवटा खप्ट्याएर लायौँ अनि यस्तो गर्ने यस्तो गर्ने अब त कसैले चिन्दैन भने चिन्दैन मलाई जाडो पनि हुँदैन आन्टी चोर चोर जस्तो देखिन्छ यता हेर्नु त दाइ सुन्नु न तपाईँको पसलमा म यस्तै गरेर आएँ भने तपाईँ यहाँ भाग्नु यसरी त कसैले पनि चिन्दैनन् पुलिसलाई बोलाउनु हुन्छ होला होइन किन पुलिस बोलाउनु चोर आयो चोर साँच्चीको चोर यसो गरेर आउनु अरे क्या आन्टीले जिस्केको ठान्नु अरे अनि यस्तो अब चाहिँ सायद हामीलाई केही पनि हुँदैन होला ओभर जाडो राम्रो मैले त दुइटा मजा घुम्छ दाइले पनि दुइटै मजा लाग्दैन रहेछ मजाको माथि उपर मजा मजा कि उपर मजा कहाँ हो तपाईँ घर चाहिँ तपाईँ त मधेसी लाग्नुहुन्छ नि त नि कहाँ हो घर भन्नु त हजुर राजस्थान माडे हो तपाईँ माडे त धनी हुन्छ नि त नि तपाईँहरू पनि ओभर धनी त्यस्तो देखिन्छ नि त हौ माडेहरू त भन्छ बाल गाडी साडी हुन्छ भन्दै सुनेको थिएँ मैले तर गाडी छ छैन माडे भनेपछि त तपाईँहरूले त हामीलाई त एउटा मजा फ्रीमा दिँदा पनि केही हुँदैन तपाईँहरू आफै साउ होइन र ए अरू तपाईँहरू भन्दा पनि माथि यहाँको साउ थियो तपाईँहरू होइन ए माडेको छोरा अरे अङ्कल तपाईँको छोरा होइन अङ्कल तपाईँ माडे सानो माडे के गरेको होला यो भाइले दाइ यता हेर न यो भाइलाई डस्टबिन के गरेको कान्छ अरे यति भयो भने त हामीलाई निकै टक्क भन्छ होइन हामीले टक्क मिलाएर लिइसक्यो भने दिदी खुसी हुनुहुन्छ नि मैले पैसा दिएकोमा ए खुसी हुनुहुन्छ होइन ल सो अब चाहिँ हामी निस्किँदैछौँ होइन यहाँदेखिको चट्टफारामा बाटो पनि यस्तो छ बाटो पनि आमामा तुसाब तुसारो छ क्या यति धेरै यो के हो यो असिना जस्तो ड्याङ ड्याङ हानिरहेको छ हामीलाई यहाँ हातमा पनि पर्छ होला भनेको परेन छ हातमा यस्तो यस्तो यो ब्यागमा देखिरहनु भएको छ यस्तो यस्तो परेर तनाव त भएको छैन होइन यस्तो यो गाला गाह्रो भइरहेको छ बाइक चलाएको आमामा बाटै देखिँदैन यस्तो कसरी बाँच्छ होला यस्तातिर भैँसीहरू त भैँसी नै हुँदैन होला यतातिर गाईहरू मान्छेहरू ज्याकेट लगाइहाल्दो होला आमामा ए म त यही खोज्दै आएको त है त हामी यही खोज्दै आएको होइन यु खोज्दै आएको भेटेँ यस्तो भइरहेछ
हामी यही खोज्दै आको के हामी यस्तै दुःख दुःख खोज्दै आको हामी दुःख पाइराछौ तर हामीलाई हल्का खुसी छु एक्साइटमेन्ट अलिकति बेसी छ के हिउँ खेल्ने भनेर किनकि जिन्दगीमा खेला छैन देखा छैन सोलुखुम्बु नजिकै घर हुँदा पनि देखिएन सोलुखुम्बु गइएन कहिले यो अरूभन्दा पनि यो असिनाले चाहिँ हानिरहेको छ हामीलाई असिना हो कि तुसार हो ठ्याक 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 यस्तो दुख्दैन यस्तो छ यार बाटो अगाडि ट्रक रहेछ हामीले झनै नदेखेको यति चिसो छ नि यति चिसो छ नि पुरा हाम्रो यो खुट्टा हुँदैन यो खुट्टा खुट्टाहरू पनि यस्तो दुखिसकेको छैन खुट्टा दुखेर द्याट सो यहाँ चाहिँ यहाँ आगो सागो बालेको व्यवस्था छैन यस्तो ताप्नु हुन्थ्यो नि अरे अब आफै आगो बालेर बाल्ने होला आफै झिल्का उठाएर अँ बालु न त बालु कहाँ छ आगो बालु बालु छ आगो अरे यस्तो चिसो छ दाउरा पनि यहाँ तर बाल्न हुन्थ्यो होइन कोइला छैन है छैन ल अब मरिने भयो हेर राम अब उहाँ त झन् बसन्तपुरमा झन् ओडै होला होइन अङ्कल हामी चाहिँ अहिले चिया खाँदैछौँ भाइ ए तपाईँलाई चिन्नुहुन्छ त्यही बाइकमै चढेर आएको छु म यतातिरको मान्छेहरूको है कस्तो छोरी मान्छेहरू हुन्छ नि केटी मान्छेहरूको यति रात रात हुँदैन गाला यस्तो हो नि त चिसोले फेरि गाला पनि ठुलो ठुलो तपाईँ यतैको तपाईँको अलिअलि छ है तपाईँको छोरीको चाहिँ धेरै छ होइन बाटेभरि हिउँ छ है यस्तो हिउँ हो त जिन्दगीमा पहिलोचोटि हिउँ देखेको यस्तो अरे रुखै माथि हिउँ हिउँ परि पनि रहेछ अलिअलि तर अहिले त परेको छैन मेरो आँखाभरि यति धेरै आँसु भइसक्यो होइन यति साह्रो हो माको सब अरे हामीलाई हान्दिरह क्या ह्यान्डसम केटाहरू त देख्दै नहुने ओ माको कति राम्रो केटी हो कति राम्रो केटीहरू दाई ए दाई सके यस्तो युवाहरू राम्रो अझै हो यु खेल्न जाने माथि क्या फिल भइरहेछ गाडीवालाको पनि पुरा मोबाइल निकाली निकाली हिउँ हान्दैछ होइन जिन्दगी यस्तो गाडी किनेमा छ म पनि यसै गरेर चढेर आउँछु तर अहिले मेरो गाडी छैन मेरो मोटरसाइकल छ एकदम बवाल छ है एकदम बवाल भइरहेछ बुझ्नु चाहिँ ओ अगाडि पनि पछाडि पनि हिउँ हिउँ यस्तो यु हो त भाइ त्यो एकदम बवाल हिउँ छ है यस्तो बवाल छ अगाडि नजर तपाईँहरू अगाडि पनि देख्न सक्नुहुन्छ हामी यहाँ चाहिँ एकछिन यसो हिउँ हेर्न मात्र बसेको है ओइ रामा यस्तो हुँदो रहेछ यो हिउँहरू छुन हुँदा होइन कस्तो चाहिँ हुन्छ यस्तो हुन्छ अब चाहिँ हामी चाहिँ अहिले चाहिँ यो हल्का हल्का परिरहेछ होइन तपाईँहरू त्यहाँ क्यामरामा देखिँदैन होला किनकि मेरो लाटागाडा क्यामेरा छ होइन लाटागाडा क्यामेरा भन्दा पनि जस बवाले छ सो अब चाहिँ हामी माथि बसन्तपुरतिरै जान्छौँ केटीहरूलाई डरो हेर्दिनु थालेछ हौ आएको छ मलाई त ए राम्रो भएर हेरेर आएन फेरि यो युट्युबर यो चटकै माग्छ छन् भनेर हेरेको यसले त बाइक किनेछ भनेर हेरेको यस्तो दामी छ नि है अब माथि बसन्तपुरै जाने हो अब मेरो पनि दाइ रात रात गाला भयो मेरो पनि रात रात गाला भयो न त एकदिन झपड खाएर अहिले यहाँ केटीलाई डिस्काउन्ट पर्छ अनि एकदिन झपड खाइन्छ अनि न त रात रात भइहाल्छ अहिले चाहिँ हामी आएर यहाँ आइसक्यौँ ब्यागहरू सबै यतातिर राखिदिइरहेछौँ हामीले ब्यागहरू यतातिर र हामीले एउटा होटल लिइसक्यौँ यहाँ होटलहरू अब हामी चाहिँ तिन चोरे भन्ने ठाउँतिर जाने घर भनेको बढी चिसो जाने मन छैन खास भन्नुपर्दाखेरि उतैतिर खेलेर उतैतिर फिर्केको भए बवाल हुने रहेछ होइन उतातिर पनि हामीले अघि जुन ठाउँमा तपाईँहरूले यो थियो नि भन्दा अगाडिको भिडियो त्यहाँ चाहिँ बवाल थियो क्या एकदम बवाल थियो त्यहाँ त्यतातिर खेलेको भने पनि हामीले चाहिँ यतातिर अझै हिउँ खोज्दा अघि यहाँ चाहिँ यो ठाउँमा त हिउँ रहेन छ अझै माथि जानुपर्ने छ बाइकै जाँदैन हुन्छ यो होटलको छटबाट चाहिँ यस्तो देख्दो रहेछ हेर यस्तो दामी पाराको बारीभरि सबै बारीभरि नै हिउँ हिउँ क्या त्यो अगाडि कुकुरहरू भुकिरहेको छ क्या होइन यसलाई बाँधेको छ होइन अझै नजिक अझै नजिक
थाक्यो एक आउन बाउन्न म कुकुर देखिन डराउदिन तर भ्यू भ्यू चाहिँ बबाल छ के एकदम बबाल छ है तर उपर जाडो छ भने तर यति थास लिएर आउँदा हुन्छ के तर मलाई के लागिराछ भने हुन्छ नि यतातिर चाहिँ हिउँ खेलेर हुन्छ नि अलिक अगाडि नआएर हिउँ खेलेर चाहिँ सट फिर्केर गएर चाहिँ तलै तल अघि हामी चियासिया खाएकोमै बस्दाखेरि चाहिँ बल हुने रहेछ होइन जस्तो लाग्यो कि रुम क्यान्सल गरेर निस्किने म निस्किउँ होला के गर्ने निस्किने निस्किने माथि झन् हिउँ छ नि त धेरै कतामा यता माथि तिनजुरेतिर अहिले चाहिँ हामी तिनजुरे जाँदैछौँ होइन हिउँ हेर्नको लागि होटलबाट हामी निस्किसक्यौँ हाम्रो बोरिया बिस्तर बोका सोकाहरू हामीले राखिदिउँ होइन अहिले फ्री हो बोरिया बिस्तरहरू केही पनि छैन सो अहिले चाहिँ हामी हिउँको खोजीमा भोलि नआउने यता आउनु सकिन्न भोलि मान्छेहरू यति धेरै आइरहेको जस्तो लागिरहेको छ आज सब्सक्राइबरहरूले पनि मलाई ब्यास गरिरहेको थियो तर मैले हेर्दै पाएन होइन नत्र भेट्न हुन्थ्यो गरौँ बनाएर बगाले सजियोस् अगाडिको भ्यू है गाइस त्यो सेट्टै यार आम्मा सेट्टै अरे रे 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 यस्तो बबाल ठाउँ है आम्मा के साह्रो सेतो भने त फोटो खिचेर हाल्ने हो इन्स्टाग्राममा फलोअर्स कमाउने केटी पट्याउने हो यस्तो बबाल छ भ्यू हेर्ने ए हे यो यतिको मान्छेहरू टोपी यो केटीहरूको त टोपी पनि रहेछ कता हो सोधौँ न बहिनी यतातिर यो हिउँ बबाल अझै योभन्दा पनि खतरा पुरै मान्छे नै नदेखिने खालको हिउँ यता तपाईँहरू पनि हिउँमा खेल्न आउनुभएको जान्छ जान्छ माथि गएर जाऊँ मैले देखेको छु पसल आउनु त्यो दाइहरूलाई पनि मैले यही चिया खाउँ भनिदिनु मैले देखेको छु पसल भनेर मैले बोलाएको छु मुर्खा हातिदिने हो यो हेरेर म त यति हाँस उठिरहेको छ चाँडै फिल भएको छ पहिलोचोटि हो दाई तपाईँहरूको अरे दाई दसचोटि आइसकेँ म त सब थाहा छ मलाई सब फर्स्ट टाइम पनि मेरो चाहिँ मुर्गा त हान्न पाइन्छ नि सँगै लिएर जानु आँटेको कहिले यसो बाइक लडिहाल्यो भने उचाल्नु हुन्छ नि त अनि चारजना भयो भने त सजिलो हुन्छ नि त भनेर नि त हामी हिउँ हेरेर आइसक्यौँ यहाँ चाहिँ हामी पुलमा हिँड्दैछौँ होइन अगाडि पुल छ मिस भइ गयो नि हान्नु एक लात हान्नु त्यसलाई तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ हिउँमा आइसक्यो प्रदीप जोशी यस्तो बल बल हिउँहरू घाम पनि लाग्यो आँखामा पऱ्यो ओइ यस्तो भयो हातमा जोस बबाल एकदम बबाल लागिरहेको छ मलाई होइन हिँड्दै मजा हुन्छ तपाईँहरू पनि हिँड्न सक्नुहुन्छ यस्तो बबाल छ हिउँ है हो एकदम बबाल छ हिउँहरू तपाईँहरू कहाँ गएर आउनु भएको र दाइ बाटो ओभर चिप्लो छ रोड त मैले कहाँ देश लाग्छ यार अब भोलि जाँदाखेरि तपाईँ आफैले देख्नुहुन्छ त्यो ठाउँमा ओके युट्युब हाल्ने हो युट्युब हाल्ने हो ओके ओके कहाँ अनि चिप्लो छैन दाजु हजुर चिप्लो छैन चिप्लो छ बाटो एकदम गाह्रो छ हेर्नु जुत्ताको हालेर हेरिहाल्नु जुत्ताको हालेर हेरिहाल्नु है आमा यस्तो छ है यो दाइको जुत्ता त केही पनि भएको छैन त अनि म पछाडि हुनुहुन्छ नि त पछाडि कुदाउने म हो त्यो दाइको त्यसमा हुन्छ होला मेरो त केही पनि हुँदैन ओके अनि माथि चाहिँ एकदम बबाल हिउँ छ बबाल हिउँ छ जानुहोस् होइन एकदम रमाइलो छ बबाल हिउँ खेल्नु जाने हो यतातिर पनि हिउँ नभएको चाहिँ होइन है हिउँ नभएको चाहिँ होइन क्या यस्तो दामी दामी हिउँ छ यतातिर त्यही पनि हामी अझै हिउँ खेल्न जाने हो बाइकलाई चाहिँ हामीले अब यतातिर उतै अगाडि पार गरेका थियौँ तर यता नगर्ने उतै अगाडि गएर गर्ने अनि यस्तो धेरै हिउँ आम्मा माथि डाँडा है यो उतै माथिको ढुङ्गा हो हिउँहरू हल्का सीता सीता परिरहेछ कडाप कडाप हुन्छ भने हेर्नु है त यस्तो मजा आउँछ होइन सो तल चाहिँ एकदम धेरै हिउँहरू छ अनि माथिहरू पनि एक एक ढुङ्गा हान्यो भने त झर्दै तर यतातिर ढुङ्गै पाउँदैन यस्तो गाडीहरू चाहिँ जाने रहेछ बाइकहरू चाहिँ गाँड मस्किने रहेछ नजाने रहेछ त्यसरी हामी यतातिर बाइकलाई बसाउनु पऱ्यो नि जोगाउनु पऱ्यो नि होइन यस्तो छ यसलाई म छु भने अब फेरि यस्तो भइहाल्छ जाँदैन क्या हो त बाइक भने यतिमै के भएको त यस्तो डट बाइक भए जान्थ्यो होला हाम्रो बाइक चाहिँ अलिक नजाने डोरी आएर उतापरतिर कारसम्म छोडिदिउँ न होइन
चिप्ले यस्तो गरेर चिप्लिरहेछ बाइक ओइ दुई जना चढ भने जादो होला गयो अगाडि नजाने रहेछ दाइ आम्मा यस्तो छ अनि कहाँबाट जाने त 15 मिनट पुगिन्छ होइन ब्रो यताबाट त्यहाँ मेरो भिडियो हेर्ने ब्रोहरू हो क्या हो ल हाम्रो प्रदीप जोशी हिउँमा बाइक कुदाउनुको लागि ल हाम्रो प्रदीप जोशीको त्यतिकै मोबाइल ल मेरै हो कसरी धर होला ओइ म हिँडेर लडिरहेको छु म गए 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 ल माथि कहाँसम्म लग्ने प्रयास बाइक गइरहेछ ओए त स्लिप खाँदैछ सब्सक्राइबर रहेछ रातो रातो गाला होइन कति रातो छ आमा यस्तो रातो उही उसको कस्तो टाइट छ त छैन भने म त जियोस् होइन खुसी लाग्यो तिमीहरूलाई यस्तो यो ठाउँबाट पनि मेरो कसरी भिडियो हेर्छौ तिमीहरू भन्नु त हामी हेर्छौँ नि अब वाइफाई छ यतातिर डाटाबाट हेरिदिन्छौ केमा फेसबुकमा होला फेसबुकमा युट्युबमा नि हेर्छु युट्युबमा वाइफाई हो डाँडा दुई किलोमिटर पर छ होइन जाने तिमीहरू नजाऊ एक्सिडेन्ट गर हामीसँगै नै दाईले देख्यो भने ओइ ओ यिनीहरूको दाई आइसक्यो ल भाइ ल भाइ ल इन्स्टाग्राममा भर मलाई म्यासेज गर्नु मैले अघि तपाईँलाई भेटेको थिएँ भन्नु है जाँदैन रहेछ भाइ यहाँसम्म त कस्तो यहाँ के ठोक्काएर लिएर आएको मैले यहाँ तिमीहरू थाहा छ नि यताहरू त यो बाइक अनि यो उकालो उरालो यस्तो बाटोमा के हुन्छ भनेर छोरा मान्छेको त्यस्तै भयो होइन मेरो बाइकलाई पनि हिउँ खेलेस् होइन निस्किँ त अब हेलमेट त लिएर जाने होला होइन ल जाऊँ ल नानी हो बाई बाई भरे इन्स्टाग्राम है दुई किलोमिटर हिँड्नु पर्नेछ यहाँबाट दुई किलोमिटर आम भाम भा जानु आँटेको हामी जस जाँदैछौँ हेलमेट सेलमेट सम्झ नै म भिडियो रेकर्ड गर्छु टोपी यहाँ छ टोपी फुकालेको शानदार तर मैले के नोटिस गरेँ भने हिउँ हुन्छ जहाँ हुन्छ नि हिउँमा चाहिँ हिउँ भन त हुन्छ नि जुन ठाउँमा हो त्यो ठाउँमा चाहिँ त्यस्तो जाडो नहुने तर त्यो अघि चाहिँ हामीलाई ओबरै जाडो भएको थियो क्या अहिले त्यस्तो छैन फेरि यस्तो साला ककरेर म त झन्डैले गाँड फर्किहालेँ हाम्रो त त्यो अगाडि दुईजनाको हो आउँदैछ हेलो ब्रो कति टाढो छ भन्नु त यहाँबाट हामी त्यहाँ हिउँ खेल्नु हिँडेको माथि एकदम डुब्नु पऱ्यो कि हिउँमा यति यति देखियोस् क्या हामी डुब्छ डुब्छ अब 15 मिनट जानुहोस् 15 मिनट सुट्टाहरूको कता पाइन्छ ए ल सुट्टाहरू पनि माथि नै पाउँछ अरे यस्तो छ खुट्टै भरि हिउँ यो हिउँ बब्बाल मजा आइरहेछ हिँड्दाखेरि त मजा आउने रहेछ त्यो अब नजाने माथि दुई किलोमिटर हामी नहिँड्ने होइन वहाँ माथि कोही जान्छ यत्रो टाढो दुई दुई किलोमिटर भनेको थोरै हुन्छ बाइकमै त 4 मिनट लाग्छ भनेपछि हामीलाई त आधी घन्टा लाग्छ हामीलाई आधी घन्टा 15-20 मिनट सो यतातिर हामी स्नोम्यान चलाइदिउँ होइन स्नोम्यान बनाइदिने यतातिर अनि लाग्दिने हो हामी उतै ढुङ्गामा आधी बनिरहेको छ त्यहाँ बनाइदिउँ ए डाँडामा यस्तो हिउँ छ है ओइ मुते गरे त्यो यस्तो छ हामी पनि हान्दिउँ न त हामी पनि हान्दिउँ बाइक त यहाँसम्म त मरिहत्ते गरेर यो बाइकलाई ल्याएँ अब कसरी झार्नु भइरहेको छ बाइकहरू यस्तो छ यो स्नो बट गाडीहरू छ आम्मा हिउँ त डेन्जर हिउँ आयो है कति छिटो त्यो पनि बाइकहरूले स्नोहरू फाइनल्ली लडियो लडायो मलाई लडियो होइन लडियो दोस बल लगा के भएन बाइकलाई सो हामी आइसक्यौँ है यस्तो छ अगाडि आम्मा यस्तो छ अगाडि यस्तो दामी छ क्या ओहो
यहाँ चाहिँ खोला होला सायद यो पोखरी रहेछ यहाँ चाहिँ जमेको रहेछ यो पोखरी चाहिँ यो चाहिँ आइस रहेछ माथि माथि आइस आइस दाइ आइस रहेछ यो चाहिँ आइस जमेको रहेछ अनि जम्नु आँटेको मान्छेहरू हामी हेरिरहेछौँ है एकदम रमाइलो भइरहेछ ओ माई सब यस्तो छ यार दामी बब्बल यस्तो डेन्जर छ नि यहाँ चाहिँ यस्तो मजा आउने के अघि नै हामी माथि जानु छोडेर यतातिर आउनु पर्ने रहेछ यहाँ चाहिँ यस्तो गोईहरूदेखिको लिएर बब्बाल रहेछ है एकदमै बवाल क्या सो अनि अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ होइन अनि थ्याङ्क्स फर वाचिङ अनि आजको भ्लग यहीँ सकिन्छ सो तपाईँहरूलाई मन पऱ्यो भने लाइक गरिदिनु होला अनि कमेन्ट समेन्ट गरिदिनु होला अनि सियरहरू त अब मन लाग्यो मैले जति भने पनि तपाईँहरू गर्नुहुन्न कोही कोहीले गर्छन् उनीहरूलाई एकदम धेरै धन्यवाद है सबैलाई धन्यवाद।